आत्मनुसन्धानि भगवद्गीते भवद्वेषिणीं नमस्तुते व्यासविशालबुद्धे फलारविन्दयतपत्रनेत्र येन त्वया भारततैलपूर्ण प्रज्वालितो ज्ञानमय प्रदीप प्रपन्नपारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतद्वे नमः। ओम पूर्णमदः पूर्णमिदं पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। यो श्रीमद् भगवद्गीता अध्याय 6 ध्यान योगको प्रसंग चलिरहेको छ। भगवान श्री कृष्ण अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। दुःख ग्रन्थि, दुःखलाई नाश गर्ने जुन योग हो, त्यो योगमा रहने अन्तःकरण सात्विक बनाइदिनलाई आहार विहारको पनि आवश्यक पर्छ। नियमित भनेको युक्त, ठिक समयमा आहार गर्ने, ठिक समयमा हिँड्ने, ठिक्क खाने, ठिक्क चेष्टा गर्ने, ठिक समयमा सुत्ने, ठिक समयमा उठ्ने। जुन समयको निर्धारित भयो भने खाने, सुत्ने, बस्ने, हिँड्नेको समयमा भयो भनेदेखि अब एउटै समय अघिल्लो दिन जुन प्रक्रियाबाट जीवन बिताएको थियो, भोलि गएर त्यही अनुसार नियमित किसिमको भयो भने त्यस्तो आहार विहार र व्यवहार र निद्रा, यदि 4 कुरा ठिक हुने मान्छेको योग सिद्ध हुन्छ। अर्धम असनस्य सबभञ्जनस्य, पेटको आधी खाएको कुराले आधी मात्रै भरियोस्। अनि 4 भागमा 1 भाग, तृतीय तेस्रो खण्ड चाहिँ जलका लागि जलले भरोस्, आधी अन्नले भरोस्। अनि 4 भागको 1 भाग भन्नाले अब तृतीय भाग पानीले भरियोस् र चतुर्थ भाग चाहिँ खाली नै रहोस्। त्यसै त्यो के वायु तृतीयम उदकस्य तु वायु सञ्चरणार्थम चतुर्थम अवशेषयेत। अब चाहिँ चौथो चाहिँ वायु ऊर्ध्वर गर्नको लागि, वायुले अन्न पाचन क्रियालाई मद्दत गर्नको लागि वायुको लागि छोडिदियोस्। यस्तो भयो भने आहार विहार ठिक हुने, ठिक टाइममा उठ्ने, ठिक टाइममा सुत्ने, ठिक टाइममा हिँड्ने, आफ्नो काम गर्ने, समयमा काम सक्ने। धेरै अब किन भनेदेखि अब चाहिँ ठिक टाइममा चाहिँ आफ्नो काम गर्न सक्ने, कर्म गर्ने कुशलता जोसँग छ त्यो मान्छे उभिन सक्छ। त्यस्ताको योग सिद्ध हुन्छ। त्यस्तो योगले मात्रै दुःखलाई नाश गर्न सक्छ, दुःखलाई नाश गर्न सक्छ। संसारको सम्पर्कजनित पीडा जुन दुःख हो, दुःख भनेको विषय चिन्तनलाई दुःख भन्छ शास्त्रले। दुःख के हो? यही संस्पर्शजा भोगा दुःख यो नैवते, गीता 5 अध्याय। इन्द्रिय र विसर्गो इन्द्रियको विषय जनित सम्पर्क जनित जुन सुख छ, विषय सुखलाई नै दुःख भनिएको छ। त्यस्तो हुनाले यस्तो मानिसको योग सफल हुन्छ, चित्त एकाग्रता हुनलाई मद्दत गर्दछ। अर्जुन, अब जुन समयमा यदा विनियतम चित्तम आत्मनिर्वावतिष्ठते निष्क्रिय, जुन बेला चित्त चाहिँ नि चित्तका वृत्ति पनि जाँदैन, प्रयास गर्नु पर्दैन। त्यसो हुनाले विवेक भइरहे सहितको योग चाहिँ नि सिद्ध हुन्छ। साधन चतुष्टय सम्पन्न व्यक्तिले मात्रै योगलाई सिद्ध गर्न सक्दछ। त्यही भएको हुनाले अब चित्तको वृत्तिलाई निरोध, यो चित्तवृत्ति निरोध भनेपछि चित्तवृत्ति कतिवटा छन् त भन्दा योग दर्शनमा 5 वटा चित्तवृत्ति 5 वटा हुन्छन्। प्रमाण, विपर्यय, विकल्प, निद्रा र स्मृति। वृत्तय पञ्चतया क्लिष्टा क्लिष्ट। वृत्तिहरू 5 किसिमका हुन्छन्।
क्लिष्ट र अक्लिष्ट, जसले संसारलाई वैराग रूपले बुझ्यो त्यसोलाई चाहिँ अक्लिष्ट सरल हुन्छ चित्तवृत्ति रोक्नलाई। जो मान्छे अधिकारी छैन, योग्य छैन, जो चाहिँ विषय चिन्तन युक्त छ, जो रजोगुणी तमोगुणी छ, त्यसका लागि चाहिँ क्लिष्ट छ, त्यस्ताको योग सफल हुँदैन। क्लिष्ट हुन्छ, कठिन हुन्छ, गाह्रो हुन्छ। अक्लिष्ट भनेको सरल हुन्छ, जसलाई वैराग्य प्राप्त छ। विवेक, वैराग्य, समाधि, षड्सम्पत्ति र मुमुक्षुता प्राप्त गरेकोलाई चित्तवृत्ति निरोध गर्न सजिलो हुन्छ। ती वृत्तिहरू 5 वटा छन्। प्रमाण पनि चित्तको वृत्ति हो। प्रमाताले प्रमाणद्वारा प्रमेय वस्तु प्राप्त गर्छ। त्यसो हुनाले ज्ञाता ज्ञान ज्ञा त्रिपुटी चाहिँ प्रमाणको विषय हो। चित्तले अब त्यसो हुनाले प्रमाण, प्रत्यक्ष, अनुमान र आगम 3टा प्रमाण मान्दछ। योग दर्शनले, सांख्य दर्शनले पनि 3 वटा मान्दछ। अब प्रत्यक्षबाट बुझ्नु नसक्यो, अनुमानबाट, लिङ्गद्वारा वस्तुको बोध हुन्छ, त्यसलाई अनुमान प्रमाण भनिन्छ। प्रत्यक्ष र अनुमानबाट नजाने यो कुरा शब्दबाट जानिन्छ। ल, कसैको चाहिँ पिताजी विदेश तीर्थ गएका थिए, तर त्यो बा जिउँदै छन् कि मरेका छन् भन्ने, उनको पिताजी चाहिँ विदेशमा बितेछन्, तर त्यो देख्ने मान्छेले आएर भनेपछि मात्रै अनि त्यसको शब्दको आधारमा अनि यहाँ बाबुको काजक्रिया गरिन्छ। अब विदेशमा भएको जिउँदो छ कि मर्यो, त्यो प्रत्यक्ष प्रमाणबाट नि अनुमान गरेर सक्दैन। प्रत्यक्ष प्रमाणबाट त देखिने कुरै भएन, अनुमानले पनि मर्छ नै भन्ने अनुमान गरेर नसक्ने भएको हुनाले ऊ मरेको र जिउँदोको प्रमाण केवल उसले भन्न आउने मान्छेले, सधैँ मान्छे जसले देख्यो, जसको बाबु मरेको देख्यो, उहाँ जस सद्गति गरिदिएर ऊ यहाँ समाचार लिएर घरमा आयो, अनि त्यो बाबु मरेको प्रमाण त शब्ददेखि बाहेक अरू प्रमाणबाट सिद्ध हुन नसक्ने भएको हुनाले विदेशमा गएको मान्छेको मरो र बाँच्यो भन्नेको प्रमाण केवल शब्द प्रमाणबाट मात्रै सिद्धि हुनुभएको हुनाले शब्दलाई पनि प्रमाण मान्दछन्। र योगले चाहिँ प्रत्यक्ष र अनुमानबाट नि सिद्ध नहुने कुरा शब्दबाट सिद्ध हुन्छ। त्यसो हुनाले आप्त वाक्य प्रमाण, आप्त वाक्य भनेको जो वस्तु छ त्यसलाई त्यसै रूपमा बुझेको, जुन प्राप्त छ जसको अन्तस्करणमा साक्षात्कार भइसकेको छ भने सत्य वचनलाई आप्तै वाक्य भनिन्छ। त्यो वाक्यलाई प्रमाण मान्नुपर्छ। अनि यो वेदान्त ब्रह्म विद्या चाहिँ नि शब्द प्रमाणबाट मात्रै सम्भव छ। त्यो शब्द प्रमाणबाट ब्रह्म ज्ञान हुन्छ। त्यसो हुनाले शब्द एक शब्द सम्यक ज्ञात महाभाष्यमा लेखिएको छ, एउटै मात्रै शब्द किन्नुहोस्, त्यसो चाहिँ नि त्यसको सम्यक रूपले ज्ञान गर्यो। त्यो शब्दको शक्तिवृत्ति र लक्षणावृत्तिद्वारा अर्थ निर्धारण गरोस्। परमात्मालाई त जान्नलाई शब्दको लक्षणावृत्तिमा नि भागत्याग लक्षणबाट मात्रै ब्रह्मको बोध हुन्छ। त्यो शब्दको चाहिँ नि त्यो शक्ति वृत्तिबाट ठाडै अर्थबाट चाहिँ नि ब्रह्मलाई बोध गराउने शब्द छैन। किनभने ब्रह्म कुनै पदको विषय होइन। अवाङ मनस गोचर, बुद्धि, मन र शब्दले त्यसमा प्रवेश गर्न सक्दैन। त्यसो हुनाले अब चाहिँ नि त्यो शब्दभित्र पर्दैन। ब्रह्म चाहिँ नि कुनै पदको पनि अर्थ होइन। यो पो छ त सिद्धान्त, सम्पूर्ण पद। त्यसो हुनाले त्यस्तो वस्तु जान्नलाई चाहिँ नि ब्रह्म तत्त्व जान्नलाई जब योग सिद्ध भइसकेपछि योग सिद्ध भइसकेपछि प्रमाण विपर्यय, प्रमाण वृत्ति भयो एक, विपर्यय भने उल्टो बुझ्नु, डोरीलाई सर्व बुझेर भन्नु विपर्यय वृत्ति। अनि अर्को विकल्प वृत्ति। विकल्प भनेको अब शब्दानुपाती वस्तु सुन्यो विकल्प हो। योग सूत्रमा उसले जे भनिदियो त्यो शब्दद्वारा
एउटा रूप कल्पना गरेर त्यो अर्थलाई पक्रेर बस्नु। निर्विकल्प भनेको आफू वस्तु हो, विकल्प भनेको द्वैत वस्तु हो। द्वैत वस्तु विकल्प, आफूलाई छोडेर आफूदेखि बाहेक अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमय 5 कोषमा आदि आत्मा बुद्धि हुनु विकल्प हो। आफूलाई छोडिदिएर अनि आफूमा आरोपित वस्तुलाई, दोस्रो द्वितीय वस्तुलाई म भन्न ठान्नु विकल्प हो। यो विकल्प चित्तवृत्ति हो। यो चित्त यो विकल्प वृत्तिलाई चाहिँ निवृत्ति गराउँछ योगले। विकल्प वृत्ति निद्रामा पनि स्मृति। निद्रा भनेको सुसुप्ति अवस्था, गाढा निद्रा। द्वैतको अग्रहण, जाग्रत र स्वप्नमा आत्माको ग्रहण हुँदैन, आत्मा त टिप्दैन, अनि द्वैत टिप्छ। जाग्रत र स्वप्नमा विकल्प टिप्छ बुद्धिले, विकल्प वस्तुलाई आफू भनेर बस्दछ। सुसुप्ति अवस्थामा चाहिँ निद्रा रूपमा बस्दछ, अग्रहण, द्वैत वस्तु टिप्दैन, अन्यथा वस्तुको ग्रहण हुँदैन। त्यसलाई प्राज्ञ सुसुप्ति अवस्था भनिन्छ। त्यो चाहिँ त्यसलाई भन्छ निद्रा। यो सूत्रमा निद्रा भनिन्छ त्यसलाई। निद्रा र स्मृति, पहिला अनुभव गरेको वस्तु चाहिँ संस्कार रूपमा बसेको हुन्छ, त्यसलाई स्मृति भनिन्छ। त्यो पनि चित्तको वृत्ति नै हो। त्यसो भने त्यो निद्रा चाहिँ नि अन्यथा गृह्णतो स्वप्न निद्रा तत्त्वम् अजानत विपर्यास तयोक्षिणी तुर्यम पदमस्नुते। ल यो माण्डुक्य कारिकाको आगम प्रकरणको श्लोक हो। पहिलो आगम प्रकरणको श्लोक हो। अन्यथा ग्रहण भनेको द्वैत वस्तुलाई विकल्प रहन्जेल अन्यथा ग्रहण। जाग्रत त्यो अन्यथा ग्रहण, अन्यथा आफूदेखि बाहेक अर्को वस्तुलाई पक्राउनु अन्यथा ग्रहण हो। स्वप्न पनि अन्यथा ग्रहण हो। स्वप्नमा पनि स्वप्नको शरीर होइन, स्वप्नको संसार होइन। त्यो स्वप्नको शरीरलाई म भन्ने बुद्धि र उत्तिष्ठत जाग्रत प्राप्य वरान्ने बजत। वेदले त उठ भनेको छ, उठ भनेको छ। त बिउजी त सुतिर्छस्। अहिले अज्ञानी मान्छे जति सुतेका हुन्, ती सुतेका हुन्, तर उनले सुतिकन जुन देखिन्छ त्यो सपना हो। निदाएको बिउजेको पनि छैन रे, ऊ जाग्रत व्यवहार गर्छ भने त्यो रात्र हो, त्यो सपनाको मान्छे हो। त्यसो भएको हुनाले बिउजेको पनि छैन, जागेको छ भने सपनाको मान्छे हो। त्यस हुनाले त बिउजेपछि तेरो त्यो संसार जान्छ, त जे होस् त्यही रूपमा आउँछस् भनेपछि त्यो निद्रा तत्त्वमा जान्छ। तत्त्वलाई नजान्नु निद्रा हो, अन्यथालाई जान्नु चाहिँ स्वप्न हो। जाग्रत र स्वप्न दुइटैलाई स्वप्न, दुइटै वस्तुलाई स्वप्न। पारमार्थिक वस्तु र अपारमार्थिक वस्तु। आत्मा पारमार्थिक वस्तु हो, अनि जाग्रत स्वप्न सुषुप्ति तिनवटा चाहिँ अपारमार्थिक वस्तु हुन्। जाग्रत र स्वप्न दुईटा चाहिँ नि कार्य, स्वप्न सुषुप्ति कारण। कार्य कारण भाव दुई हो। दुईटा चाहिँ नि अपारमार्थिक कुरो यहाँबाट माथि उठ्छ। त्यसो भएको हुनाले कार्य कारण। अब जाग्रत र स्वप्नको कारण के हो त भन्दा सुषुप्तिबाट उत्पत्ति हुने अज्ञानबाट पृथ्वी जलमा लय हुन्छ, जल तेज चाहिँ वायुमा, वायु आकाश महतत्व मूल प्रकृतिमा जुन त्यतिखेर ब्रह्माजी पनि मर्छन्। सबै अज्ञानमा लय हुन्छन्। अज्ञानमा लय रूप मोक्ष, वेदान्तले अज्ञानमा लय रूप मोक्ष मान्दैन। त्यसो भएको हुनाले अब त्यस्तो हुनाले त्यो चाहिँ नि त्यो लयमा अज्ञान शेष रहेको हुनाले त्यो चाहिँ त्यो अन्यथा ग्रहण मात्रै हो। अन्यथा ग्रहण होइन, तत्त्वको अग्रहण। तत्त्वको अग्रहण हो। समाधिमा पनि तत्त्वको अग्रहण हुन्छ, सुषुप्तिमा पनि तत्त्वको अग्रहण हुन्छ। तर बीज निद्रा आयुत प्राज्ञ, सुषुप्ति अवस्था चाहिँ अज्ञानको बीज रहेको हुनाले त्यो निद्रा भयो। साच तुर्य नविद्यते, तुर्य अवस्थामा चाहिँ बीज ज्ञानले अज्ञान बीज नासिएको हुनाले समाधि अवस्थामा बीज रहित हुन्छ। साच तुर्य नविद्यते, बीज निद्रा उत प्राज्ञ। अब सुषुप्ति अवस्था अज्ञान अवस्थामा महाप्रलय कारणमा लय अवस्था,
चाहिँ सुश्रुत अवस्था हो। तर समाधिमा यो भइसकेको ठाउँमा चाहिँ नि बीज निद्रा हट्छ र स्वयं समाधिमा निर्विकल्प रूपले आफ्नो आफ्नो स्वरूपलाई बोध गर्दछ। यदा विनियतम चित्तम आत्मन्येवावतिष्ठते निष्क्रिय सर्वकामेभ्यो युक्त युच्यते। दादा यो श्लोकको आशय यही हो। जुन बेला चाहिँ नि चित्त एकदम चाहिँ नि चित्त स्थिर हुन्छ, संयमित हुन्छ, आत्मन्येवावृत आत्मामा आफूमा आफू रूपले बुझ्दो छ, मलाई म रूपले बुझ्दो छ, मलाई शरीर रूपले बरन्जेल अर्कालाई बुझ्यो। तीनटा शरीरलाई 5 कोषभन्दा पर नभइकन आफ्नो सक्कली रूप देखिँदैन। आत्माले म यसको चाहिँ द्रष्टा स्वरूप रहेछु, म त कुटस्थ आत्मा रहेछु, कुटस्थ आत्मा रहेछु, ममा यी सारा जगत कल्पित रहेछन्। अधिष्ठान त मै पो रहेछु, सारा जगतको अधिष्ठान तत्त्व त म भएर जगत खडा भएको रहेछ। ममा अज्ञान फल मेरै ममा देखिया रहेछ भन्ने होस खुलेपछि त्यो चाहिँ अनि कुनै पनि पदार्थमा प्रिय रहँदैन, किनभने मिथ्यात्व निश्चय त्यसमा इच्छा हुँदैन। निष्प्रिय प्रिय इच्छा रहित हुन्छ। निष्प्रिय सर्वकामे सम्पूर्ण कामना समाप्ति हुन्छन्, काम वासनाहरू डढ्दछन्, कर्ममा अकर्म देख्दछ, कर्म भइराखेर आत्मा त प्रकाश रूपमा रहेछ भन्ने स्थितिमा पुगिसकेपछि त्यो मान्छे बल्ल युक्त भयो। ऊ जे हो त्यही आत्मा स्वरूपमै रह्यो। निष्प्रिय सर्वकाम तुच्यते तदा त्यतिखेर बल्ल त्यो युक्त योगी भयो। युञ्जान योगी होइन, युक्त ज्ञानी भयो। निर्विकल्प समाधि स्थितिमा रह्यो, विकल्प रहित म आफू आत्मा रूपले द्रष्टा रूपले बुझ्यो, सारा दृश्य प्रपञ्च ममा कल्पिरहेछन् भन्ने बुझ्यो भने त्यो चाहिँ त्यतिखेर बल्ल त्यसको योग सफल भयो। यो 18औं नम्बरको श्लोक। अब अर्को 19औं नम्बरमा यथा दीपो निवातस्तु नेङ्गते सोपमा स्मृता। देउमा बत्ती बालियो भने बतास लागेर भने त्यो बत्ती चाहिँ नि निश्चल रूपले थिर भएर अलिअलि बतास हालेर अलिअलि हल्लन्छ। जब बतास ठ्याक्कै चलेर हावा शान्त छ भनेदेखि त्यो बत्ती हल्लँदैन, थिर रूपले बस्दछ। यो चाहिँ उपमा हो है। बत्ती जसरी थिर रहन्छ यो चाहिँ उपमा भने चाहिँ यो चाहिँ उपमा हो, उपमेय वस्तु होइन। यो त्यसो यो चाहिँ नि उपमा दिएको कुरा हो, जसको बारेमा यो उपमा दिइन्छ। यो बत्ती जस्तो भएर तिमी तिम्रो मन तिम्रो अन्तस्करण बत्ती जस्तो हुनुपर्छ भनेको। विषय चिन्तन भने बतास हुरी हो। विषय चिन्तन मनमा यसो भएन उसो भएन मनमा कुरो खेल्नु भनेको आँधी लाग्नु हुरी आउनु हो। अनि इन्द्रियबाट शब्द स्पर्श रूपरस गन्ध अन्तस्करणमा छिर्नु भनेको यसलाई योगी न यत चित्त इङ्गतो यो महात्मा। त्यसो हुनाले न इङ्गते नेङ्गते। इङ्गत भनेको हल्लन भनेको अब निवात भनेको बात भनेको वायु, निवात अस्तु वायु चलन रहित स्थितिमा नङ्गेते हल्दैन। यसलाई उपमा सम्झ तिमी। त्यसै गरी योगीले त्यसै गरी चाहिँ नि योगीको चित्त भने स्थिर हुन्छ, यसलाई नपकडिकन द्रष्टा आफ्नो स्वरूपमा रहन्छ। दृश्य देखे पनि बाध्यतानुवृत्तिद्वारा व्यवहार चले पनि यो दृश्य प्रपञ्च ममा कल्पित हो भनेर उसको ब्रह्मज्ञानले उसको चाहिँ अन्तःकरणको वृत्ति बाध भइसकेको हुन्छ। बाध भइसकेपछि उसले अरू जे कुरा देखाए नि पत्याउँदैन। उसले अब आफ्नो आत्मालाई जानिसकेपछि अब चाहिँ त्यो स्थिर रहन्छ। त्यो योगको चित्त स्थिर हुन्छ। त्यसो हुनाले त्यो योगमा अनि योग अनुष्ठित आत्मा नभएको समाधिम अनुष्ठित इत्यर्थ। या योगम आत्मन, योग भनेको आत्मनको अर्थको समाधिमा चित्त स्थिर भनेको ब्रह्माकार वृत्तिमा आरूढ भइसकेको हुन्छ, ब्रह्माकार वृत्तिमा को पक्डिसकेको हुन्छ, अन्तःकरण विशुद्ध भइसक्यो। ब्रह्माकारमा वृत्तिले मात्रै आफूमा भएको अविद्या नष्ट गर्छ। त्यो वृत्तिमा रहेको वस्तु अज्ञानले बनाएको हो। अज्ञान भन्ने चिज सामरी होइन भनेपछि वेदान्त सिद्धान्तमा जीव अहिलेसम्म बनेकै छैन।
जीवात्मा भन्ने हुँदैन भन्ने सिद्धान्त ल वेदान्तको सिद्धान्त गीताको सिद्धान्त जीवात्मा भन्ने वस्तु छैन भन्ने सिद्धान्त यो छैन भन्ने सिद्धान्त जतिखेर बुझ्यो भने त्यो मोक्ष हो म छु फलानाको छोरो ढिमकानाको छोरो यो जातको हुँ त्यो जातको हुँ यो उमेर हुँ जाति नीति कुल गोत्र दोहोरो अब नामरूप गुण दोष वर्जितम जाति नीति कुल गोत्र यीभन्दा माथि उठिसकेको हुन्छ मान्छे यी सबैभन्दा माथि उठेर जात छोडिदिएको जात भनेको शरीर र अज्ञानको खेल हो जात भन्ने छैन आश्रम पनि अज्ञान हो ब्रह्मचारी आश्रम गृहस्थाश्रम वानप्रस्थ सन्यास यी सबै अज्ञानको संसार हो अन्तिम सिद्धान्तबाट यहाँ त जात छैन आश्रम छैन यो जागरुक अवस्था जागरुकको संसारै होइन भने यो सारा ब्रह्मदेखि बाहेक ब्रह्म सत्यम जगत मिथ्यामा पुगिसकेपछि कसैको न त केही जात रहन्छ न कसैले केही पढ्या बाँकी रहन्छ न विद्वता रहन्छ सबै समाप्त नभइकन विद्वता पढ्याहरू जानेको जम्मै जानेको आचार्य पास गरेको जे जानेको सबै खरानी हुन्छ अब सर्वम कर्माखिलम पार्थ ज्ञाने परिसमाप्यते माथि चतुर्थ अध्यायमै थियो सम्पूर्ण कर्म अज्ञानमा समाप्त भएपछि त्यसको काहीँ ज्ञानको कुरो आयो कि सर्व भएर शिवजीको गलामा बसेर ठुन्छ र ज्ञानको कुरो पत्याउनै दिँदैन ठ्याक्कै छ नि आत्मालाई घेरा हालेर अज्ञानी बसेको छ ज्ञानको कुरो सुन्दैछ ऊ मरिहाल्छ आफ्नो मरिन त्यसै भएर अब कर्मकाण्डमा विश्वास गर्ने व्यक्ति जति ज्ञानको विरोधी हुन्छन् भनेको त्यहाँ अज्ञान नासिएपछि उनीहरूको काम त्यहाँ चल्दैन समाप्त हुन्छ उसले बुझेको कुरो मर्छ उसले बुझेको जात मर्दछ उसले बुझेको शास्त्र जम्मै समाप्त हुन्छ अनि विरोध किन नगर्नु के पनि नै रहँदैन त्यसले केही पनि जम्मै समाप्त गरिदिने भएको हुनाले अब यो संसारलाई सब्रमत मान्दछ त्यसो हुनाले श्रोतव्य आत्मा वा अरे द्रष्टव्य आत्मापट्टि हेर त्यहाँ केही पनि छैन त्यसैको श्रोतव्य मन्तव्य निध्यासितव्य पहिला त्यसलाई श्रवण गर विवेक आदि चार सम्बन्ध नभइकन अनि श्रवण आदि चार सम्बन्ध त्यहाँ श्रवणादि चार साधनमा पुर्याइदिन्छ अनि निधिध्यासन भनेको ऐक्य बुद्धि शोधित तत्व पदार्थ र तम पदार्थको ऐक्यबोध यदि चार कुरा भएपछि मात्रै बल्ल जीवको मोक्ष हुने ठाउँ यति मात्रै एक ठाउँदेखि बाहेक अरू ठाउँबाट मोक्ष हुने बाटो छैन द्वार जम्मै ढोका बन्द वेदान्तको महावाक्यदेखि जे जपोस् जस्तो माला लाओस् जे टुका लाओस् दाढी पालोस् कि जहाँसुकै जाओस् खोलामा बस् बस्छ घरमा जाओस् जस्तो ढाँचा राखोस् यी सबै चाहिँ नि कल्पनाको संसारमा कल्पनाका संसार त्यो मोक्षको बाटो होइन मोक्षको बाटो भने बुझ्नु मात्रै हो कुरो जम्मै अज्ञानको खेल छ अज्ञान भनेको ज्ञान हो ज्ञानलाई अरू सार्दम ढाँचा चाहिँदैन सम्पूर्ण ढाँचा समाप्त भएपछि ज्ञान प्रकट हुन्छ ज्ञान प्रकट भइसकेपछि अरू देखाउनु म ज्ञानी छु भन्न मिल्दैन ज्ञानीले ज्ञान प्रकट भए देखाउन नमिले के काम भनेर मान्छे जाने अब मान्छे चाहिँ अनि ज्ञानमा नआउने किन ज्ञान प्राप्त भएपछि देखाउन मिल्दैन अनि नबुझिकन बुझा छु भन्दै हिँड्यो भने त अरूलाई ज्ञान छ भन्ने पार्न पर्यो नि सकिन्छ नि त्यसो हुनाले अब अरूलाई देखाउन खोजिन्जेल ज्ञानी भएको हुँदैन ज्ञानी भइसकेपछि देखाउन मिल्दैन र यस्तो पो कुरो छ यहाँ यथा दीप बुद्धिमा तस्तो नेङ्गते सब उसले समाधि रूपमा स्थित भइसकेको हुन्छ योगी त्यसैमा मिलिसकेको हुन्छ त्यसो हुनाले हे अर्जुन अब तर 20औं नम्बरको श्लोकमा यत्रो परमते चित्तम निरुद्धम योग सेवया तत्र चैवात्मनात्मानं पश्यन्नात्मनि तुष्यति जुन बेला चित्तवृत्ति निरुद्ध भइसकेको हुन्छ अनि योगको सेवामा रत भएको हुन्छ योग भनेको भाव परमात्मासँग जोडिएको ऐक्य बुद्धि गरेको अहम ग्रह उपासना वेदान्त सिद्धान्तमा परमात्मादेखि अभिन्न रूपले उपासना गर्नु अहम ग्रह उपासना हो भगवान अगाडि पनि हुन्छ आफू यता बस्नु द्वैत उपासना हो यसबाट अज्ञान नासिँदैन ओमकार चाहिँ नि उच्चारण कुन ओष्ठ उपदवान ओके उपदवान यानम मोष्ट ओष्ठ थान हो होइन
ऊ पफ ओष्ठदान हो अगु विसर्जन यानाम कण्ठ इचु सानाम तालु ऋतु रसाणाम मुर्दा ऋतु रसाणाम दन्ता ऊ पदयानाम ओष्ठ यमगणा नाम नासिका छ यदि तू कण्ठ तालु उदो तू कण्ठ ओष्ठ यो त पहिले पढे होला यो त सुरुमै प्रारम्भिक शिक्षा हो त्यसो हुनाले म चाहिँ नि ओठ भएपछि ओठ बोल्न हुन्छ ओ भनेपछि जब बन्द भएपछि त्यसले बोल्न छोडेपछि अनि चौथो पादमा बोल्न मिल्दैन उपकार तस्य चाडा पा उ म भनेपछि मुख टाल अनि कुरो बुझिन्छ भने तैँले बोलन्जेलसम्म त्यहाँ त द्वैत बन्छस् अन्तिममा म लेखेँ भने तैँले मुख बन्द गर भने हो नत्र त्यो पहिला अ छ अनि ऊ छ लाट कसले टालिदिन्छ त मको असली मुख टालिन्छ ओठबाट उचार्नु ओठ नटालिकन ओठ बन्द नगर मको अर्थ हो ओठ बन्द गर्नु हो दुईटा ट्याप बोल्न मिल्छ त बोल्न नमिल्छ मात्र रहित हो चुप लाग्यो अब ट्याप्प अ भन्नाले अगु ह विसर्जन कण्ठ गान हो ऊ तालु छानु केही इचु एसाराम त लु ऊको त माने उकाएर चाहिँ कण्ठोष्ठ उकाएर चाहिँ के हो ऊ अब शिष्यस्तु मौनम व्याख्यानम के गुरुस्तु मौनम व्याख्यानम शिष्यस्तु छिन्न तब गुरुले ओबन मुख बोल्न छोडे अनि बोल्न छोडेपछि वाणीद्वारा भन्न मिल्न रहन्छ वेदान्त ब्रह्मवस्तु वाणीको विषय होइन रहेछ भन्ने जब त्यो कुरा बुझेपछि शिष्यले कुरो बुझेर शिष्य चुप लाग्यो गुरुले मौन व्याख्यान बोलन ट्याउ ट्याउ बोलन जेल्दा त्यो द्वैत भयो जब उ र म अन्त्यमा किने त अन्त्यमा बोल्न छोडेपछि बोल्ने ठाउँ उ म को अधिष्ठान तत्व ब्रह्म तत्वमा मात्रा भेद हुँदैन विभक्त हुँदैन विभक्त रहेछ सच्चिदानन्दमय स्वरूप विभक्त रहित भएको हुनाले ऊ मले मुख टालिदिएपछि मौन रूपमा भइसकेपछि त्यो चाहिँ नि अब यत्र चैवात्म नाद त्यतिखेर त्यसो के हुन्छ त उसले आफूमा सबै आफू उसले आत्मा भयो त्यतिखेर चाहिँ म परमात्मा स्वरूप रहेछु द्रष्टाले द्रष्टा स्वरूप रहेछु भनेर चाहिँ नि उसले बुझ्दछ र पसन आत्मन तुष्यति यथार्थ ब्रह्म वस्तु अब अखण्डाकार बुद्धिवृत्तिमा प्रतिफलित चेतन जुन छ त्यो चेतनले अविद्यालाई नष्ट गरिसकेपछि त्यो तुष्यति भनेको ब्रह्मानन्दमा रत हुन्छ त्यो चाहिँ त्यसलाई ब्रह्मज्ञान पूर्दछ ब्रह्मज्ञान प्रकट हुन्छ अविद्या सबै नासिन्छन् त्यो ठाउँमा रमाइसकेपछि यत्रो प रमते चित्तम निरुद्धम योगस्य भया सम्पूर्ण योगले सम्पूर्ण निर्ध हो ओ बुझाडी गर्ने कुरो पनि सकियो अब परमात्माको सामिप्यमा स्थित भयो त्यो यो 20 नम्बरको श्लोक अब त्यतिखेर पुगिसकेपछि के भयो त भन्दाखेरि त्यतिखेर पुगिसकेपछि त्यो भक्त कहाँ पुग्यो त भन्दा सुखम आत्यान्तिकम एतत् बुद्धिग्राह्यम अतीन्द्रियम व्यत्यत्र न चैवायम स्थित चलति तत्त्वतः आत्यान्तिक सुख निरतिशय जुन सुख भन्दा अर्को जुन सुख तुलना हुँदैन अतुल्य तुलना गर्न मिल्दैन निरतै सुख ब्रह्मानन्द सच्चिदानन्द भयो जुन सत्व त्यो नि चैतन्य हो जुन चैतन्य हो त्यो नि आनन्द हो आनन्दम ब्रह्म आनन्द ब्रह्म रूप हो आनन्द आउने होइन आनन्द ब्रह्म दिने होइन आनन्द जातको हो त्यो ब्रह्म आनन्द स्वरूपको जात हो त्यसलाई चाहिँ नि अखण्डाकार बुद्धिवृत्तिले मात्रै ग्रहण गर्न सक्दछ अतीन्द्रियम तर इन्द्रिय अरू इन्द्रिय त्यसमा प्रवेश गर्न सक्दैनन् न तत्र चक्षुर गच्छति न आँखा जान सक्छ न चतुर न मनको मन जान्छ न मनोविद न मैले मनले जाने भन्न मिल्छ अब नमनु त्यही एडाउ र मनोमतम तदेमम ब्रह्मतम विधि नेदम एदमु वासते तिम्रो मन भन्दा परको विषय हो बुद्धि भन्दा परको विषय हो अखण्डाकार बुद्धिले मात्रै प्रतिबिम्बको रूपमा त्यहाँ चाहिँ नि विशेष चेतन जीव र ब्रह्मलाई एकता गरेको जतिखेर जीव र ब्रह्मलाई एकता गरेको अखण्डाकार बुद्धिवृत्तिमा जुन ब्रह्म तत्त्व बुझ्छ उसले आफ्नो स्वरूपमा बिउजन्छ त्यसले तात्विक वास्तविक आत्मा स्वरूप म आत्मा स्वरूप रहेछु
भन्ने कुरा उसले बुझ्दछ। त्यो कालमा त्यो समयमा ब्रह्म निरतिशय सुखको सागरमा त्यो जीव प्रवेश गर्दछ। ऊ त्यहीँको थियो। फेरि यताबाट उता बस्नु पर्यो भने हामी उतैका हौँ, हामी त्यही ठाउँका त्यही भएर बसौँ। अहिले त अर्काको राज्यमा हामीले आफू बनेका छौँ, यता आएर उता जानु छ भन्ने परेको छ। हामी उता गएकै हामी त्यही ठाउँ ब्रह्मानन्दकै ठाउँमा छौँ, यो बुझ्यौँ। अहिले त मिहिनेत गरेर उता जानु पर्ने होइन, हामी उतैका छौँ, उतैका हौँ। अहिले अर्कापट्टि आएछौँ, अब त्यहाँ के पुग्ने र आउने भन्ने हुँदैन। त्यहाँ हुनाले अब त्यो त्यहाँ पुग्ने र ब्रह्मानन्दमा त्यो पुग्यो, त्यो यता आएकै छैन। तीको चाहिँ त्यो भुलिया मात्रै हो, त्यो त्यहीँको हो, त्यहीँको जातको हो। त्यो सुनको सानो टुक्रो सुनै हो, पानीको सानो ठुलो पानी नै हो। अब माटाको अब ठुलो गाग्रो र यति एक चिम्टी माटो माटै हो, पानीको थोक पानीमा मिस्दा पानी नै हुन्छ। घटाकाश फुटेर महाकाशमा मिसिँदाखेरि मुक्ति सुरु हुने होइन। आदियुग त अनन्त, यस्तो मुक्ति वेदान्तले मान्दैन। अब आदियुग त भनेको अब त्यो दिनबाट मौस भएको दिनबाट बल्ल एक दिन त्यो दिनबाट मुक्ति सुरु भयो। अनि 10 वर्षपछि मुक्ति भएको 10 वर्षपछि म मुक्त भएको 10 वर्ष भयो। यस्तो गन्यो भने त्यो खालामा पर्यो, गन्न मिल्दैन त्यहाँ। किनभने ऊ बन्धनमा परेकै थिएन त, त्यो दिनबाट मुक्ति भयो भन्ने हुन्छ कि। अब त्यसो हुनाले यसो आदियुग त अनन्त, यस्तो मुक्ति वेदा यो चाहिँ गीताको सिद्धान्त होइन। त त्यसो भएको हुनाले यद आत्यन्तिक सुख ब्रह्मस्वरूपमा ऊ थियो, त्यो चाहिँ नि आत्यन्तिक अनन्तम जो पूर्ण अनन्तम आत्यन्तिकम अनन्तम इत्यर्थ। ल आत्यन्तिक शब्दको अर्थ अनन्त भनेको कति छ कति छ, खण्डित हुने होइन। अनन्त भनेको अनन्त भने ज्ञान ज्ञाता ज्ञान र ज्ञाता र ज्ञेय रूपमा विभक्त भएको वस्तु अन्त हुन्छ। अनन्त वस्तु विभक्त हुँदैन। जहाँ अब ज्ञाता र ज्ञेय रूपमा विभक्त वस्तु खण्डित वस्तु अनन्त बन्न सक्दैन। ज्ञानमा आएको वस्तु खण्डित हो, त्यो चाहिँ अनन्त होइन। त्यसैले ज्ञाता ज्ञान ज्ञेय भाव नासिएपछि त्रिपुटी बाद भइसकेपछि जुन अधिष्ठान चेतन वस्तु हो त्यहाँ त्यो चाहिँ अनन्त हो। आफूलाई आफू रूपमा बुझेपछि व्यक्तित्र जुन ठाउँमा बुझ्यो दैवायम स्थित चलते तत्त्व त आत्मरूपमा स्थित हुन्छ। तत्त्व ब्रह्म तत्त्वमा प्रवेश गरिसकेका हुन्छ। प्रवेश त्यतिखेर परोक्ष, जीवात्मा प्रत्यक्ष छ, ईश्वर परोक्ष छ। ईश्वर अपरोक्षमा कहिल्यै पनि आउँदैन। अब जीव चाहिँ नि परोक्षमा कहिल्यै पनि जाँदैन। जीव भनेको यी छ, हामी परोक्ष कहिल्यै हुँदैनौँ, हामी छौँ। आफू कहिल्यै आफू छैन भन्ने नभएको हुनाले सत्य प्रत्यक्ष नै छ। त्यसो हुनाले अब परोक्ष र अपरोक्ष भने द्वैत बुद्धि नासिदिन्छ। अब व्यष्टि र समष्टि भन्ने दुईटा यी मायाले बनाएको अज्ञानले बनाएको यो मासिन्छ। त्यसो हुनाले अब व्यापक चाहिँ नि मुख्य व्यापक चाहिँ नि व्यापकता चाहिँ सापेक्षिक व्यापकता र निरपेक्षता रूपी जुन व्यापकता हो। त्यसो हुनाले व्यापकताको दुई रूप मानिन्छ। अब सापेक्ष व्यापक नै ब्रह्ममा निरपेक्षता व्यापकता छ, आत्मामा। मायामा सापेक्ष व्यापकता हो। किनभने चेतनको जम्मै भाग चाहिँ नि मायाले ढाक्न सक्दैन। त्यसो हुनाले मायाभन्दा चेतन निरपेक्ष व्यापकता मायामा रहँदैन, अज्ञानमा भनेको सापेक्षिक व्यापकता हुन्छ। त्यसो हुनाले ईश्वरमा सापेक्षिक व्यापकता छ। त्यसो हुनाले माया जत्रो छ ईश्वर त्यत्रै बनाउने हो। माया आफूभन्दा ठुलो ईश्वर बनाउन सक्दैन। त्यसो हुनाले जीव र ईश्वर छुट्याइदिने काम मायाको हो। मूल ब्रह्म त मायाले छुट्याउन मिल्छ के हो? त्यो निरतिशय निरपेक्ष परिपूर्णतम जुन व्यापकता छ ब्रह्ममा, त्यो चाहिँ निरपेक्ष व्यापकता हो। त्यहाँ पुगिसकेपछि त्यो ठाउँमा प्रवेश गरिसकेपछि तात्विक उसले ब्रह्मस्वरलाई बुझ्ने भएको हुनाले त्यो बुद्धि
अत्यन्त चाहिँ बुद्धिले, अत्यन्त सूक्ष्म बुद्धिले मात्रै आत्मालाई ग्रहण गर्न सक्दछ। 56 जब दुर्वासाले श्राप दिइसकेपछि, ऋषिले श्राप दिइसकेपछि त्यसलाई 56 कोटी मुसल नाश गर्न सकेन, मुसल जन्म भनेपछि त्यो मुसल भनेको बुद्धि हो। अनि त्यो बुद्धिलाई घोड्दा घोड्दा योगमा चिन्तन मनन, त्यो मनन भन्यो त्यो मुसल समन श्रवण, त्यो मनन गर्ने, त्यो घोट्यो भने मनन गर्ने हो। घोड्दा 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 जब हातैले समरा नामको व्याधाले बाण तान्यो, प्रणव धनु सर्वव्यात्म ब्रह्म तल्लक्ष्य मुचते अप्रमत्तेन वेदम्यम सर्वत तन्मयो भवेत्। ओमकार रूपी धनुमा आत्मा रूपी बाण त्यति सूक्ष्म बनाइसकेपछि मात्रै बल्ल भगवान कृष्णको टाउकामा लागेन, छातीमा लागेन, चरणमा लाग्यो। चरणमा लाग्यो भने चाहिँ भगवान कृष्णको चरणलाई प्रवेश गर्ने, भगवान कृष्णलाई चरणमा प्रवेश गर्न सक्ने बुद्धि बन्यो भने कृष्ण मरे भने सगुण उपासना सकियो भने, कृष्ण मऱ्यो भने जीव देखिएन भने देखिन्छ द्वैत भयो। सगुण उपासनाको काम चाहिँ बुद्धि चाहिँ त्यसरी सत्सङ्गमा खाँदा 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 त्यति त्यो बाणको टुप्पोमा हाल्न सक्ने फलामको सानो अंश बनाइसकेपछि त्यो बुद्धिले मात्रै कृष्णलाई पक्रन सक्छ। त्यसैले यता बुद्धिग्राह्यम अतन्त्र्यम, त्यस्तो बुद्धि